नमस्कार आदरणीय दर्शकवृन्द र खास गरी कक्षा 9 मा अध्ययनरत प्यारा भाइ बहिनीहरू, म दिपेश मास्तोला तपाईहरुको विज्ञान शिक्षक यहाँहरूलाई विराटनगर दूर शिक्षा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अघिल्लो कक्षामा हामीले कक्षा 9 को विज्ञान बायोलोजी समूहको युनिट 16 को प्लान्ट्स को क्लासिफिकेसन अध्ययन गर्न सुरु गरेका थियौं र प्लान्टका तीनवटा डिभिजनहरु मध्ये भाइ बहिनीहरू एल्गी, ब्रायोफाइटा र ट्र्याकियोफाइटा हामीले क्लासिफिकेसन गरेर एल्गी का विशेषताहरू के हुन् त, व्हाट आर द क्यारेक्टरिस्टिक्स अफ एल्गी, लेउ वर्गका विशेषताहरू के हुन्, त्यो समूहमा पर्ने, त्यो डिभिजनमा पर्ने भन्ने हामीले अध्ययन गरेका थियौं भाइ बहिनीहरू। र थोरै हामीले आजको टपिक्स जुन हामी ब्रायोफाइटा जुन प्लान्टी अन्तर्गतको दोस्रो समूह डिभिजन ब्रायोफाइटा पढ्न गइरहेका छौं, त्यसको हामीले थोरै लिटरल मिनिङ, ब्रायोफाइटा भनेको दुईटा ग्रीक वर्ड ब्रायन र फाइटन, ब्रायन र फाइटन मिलेर चाहिँ ब्रायोफाइटा बनेको छ भन्ने कुरा हामीले अध्ययन गरेका थियौं। आज हामी ब्रायोफाइटाका विशेषताहरू, यो समूहमा पर्ने वनस्पतिका विशेषताहरू के हुन् त, व्हाट आर द आइडेन्टिफाइङ क्यारेक्टर्स अफ द ब्रायोफाइट्स भनेर पढ्न गइरहेका छौं। र अब हामी सुरु गरौं त ब्रायोफाइटाका विशेषताहरू। सबभन्दा पहिले हामीले अस्ति एल्गी जसरी पढ्यौं भाइ बहिनीहरू, त्यसैले सबभन्दा पहिले हामी के पढ्छौं, ह्याबिट्याट, ह्याबिट्याट ड्वेलिङ प्लेस। कहाँ पाइन्छन् त ब्रायोफाइट्सहरू? What kinds of plants are bryophytes according to their habitat? तिनीहरूको वासस्थानका आधारमा, तिनीहरूको डिस्ट्रिब्युसनको आधारमा ब्रायोफाइट्सहरू कहाँ पाइन्छन्, तिनीहरू बस्ने स्थान कहाँ हो, तिनीहरूको फैलावट कहाँ छ भन्दाखेरि ब्रायोफाइट्स आर मोस्टली टेरेस्ट्रियल, टेरेस्ट्रियल फाउन्ड इन moist and cool places. The भाइ बहिनीहरू, the bryophytes are terrestrial. That means terrestrial को meaning भाइ बहिनीहरू के हो त, found in the land, अथवा हामीले नेपालीमा भन्दा के भन्नु पर्यो त भाइ बहिनीहरू, यी जमिनमा पाइने बिरुवाहरू हुन्। खास गरी यिनीहरू कस्ता, मोइस्ट, ओसिलो र चिसो ठाउँहरूमा पाइन्छन्। बट देयर मे बी द एक्सेप्सन, केही अपवादहरू हुन्छ। जस्तो केही ब्रायोफाइट्सहरू के हुन्छ भाइ बहिनीहरू भने एक्वाटिक हुन्छ के, पानीमा पाइन्छ। जुन हामीले अस्ति पढ्यौं नि एल्गी पढ्दाखेरि, अल्गी दे आर फाउन्ड इन एक्वाटिक मिडियम। अब जस्तो एउटा तिमीहरूले टिप्नका लागि भाइ बहिनीहरू के भन्न सक्छौ भने एउटा एक्सेप्सन, एक्वाटिक ब्रायोफाइट्स को एउटा सामान्य एक्जाम्पल तिमीहरूले टिप्न सक्छौ, रिक्सिया नामको ब्रायोफाइट। यू क्यान राइट इन योर कपी, द रिक्सिया इज द एक्वाटिक ब्रायोफाइट्स। यो ब्रायोफाइट्स वर्गमा पर्ने एउटा एक्जाम्पल, बेस्ट एक्जाम्पल यो चाहिँ पानीमा पाइन्छ। तर के रहेछ त, दे आर मोस्टली, अलमोस्ट धेरै जसो सम्पूर्ण ब्रायोफाइट्समा पर्ने बिरुवाहरूको ह्याबिट्याट, वासस्थान, पाइने ठाउँ जमिन हो, टेरेस्ट्रियल हो हैन, तर त्यो पनि कस्तो हुनु पर्यो, मोइस्ट एन्ड कुल प्लेस। तिमीलाई थाहा छ नि, जहाँ अलि चिसो ठाउँ छ हैन, जहाँ अलिकति ओसिलो ठाउँ छ, त्यस्तो ठाउँहरुमा चाहिँ, र जहाँ अलिकति सेड पनि छ, मोइस्ट, कुल एन्ड सेडी पनि भन्छ, सेड पनि पर्छ। र भाइ बहिनीहरू तपाईहरुले देख्नु भएको छ, रेनी सिजनमा खास गरी के हुन्छ, भित्ताहरुमा, मोइस्ट वालहरुमा पनि ब्रायोफाइट्स उम्रिराखेको हुन्छ, खास गरी मोसेस हैन। तपाईहरुले ग्रीन कार्पेट जस्तो सानो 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 त्यो भित्ताहरुमा उम्रेको देख्नुहुन्छ नि, त्यो के हो, त्यो ब्रायोफाइट्स हो, मोसको एउटा हो, एक्जाम्पल हो ब्रायोफाइट्सको। भनेपछि कहाँ पाइयो भन्दाखेरि टेरेस्ट्रियल हो, त्यो पनि ह्याबिट्याट त टेरेस्ट्रियल हो नि, मोइस्ट वालहरुमा पनि हैन, बार्क अफ द ट्रीज, रुखका बोक्रामा पनि ब्रायोफाइट्स उम्रिँदो रहेछ। त्यसकारण हामीले पहिलो विशेषता बुझ्ने के हो भने ह्याबिट्याटको आधारमा ब्रायोफाइट्स आर टेरेस्ट्रियल इन ह्याबिट्याट, फाउन्ड इन मोइस्ट एन्ड कुल प्लेसेस, इभन इन द सेडी प्लेसेस। बट द रियर one of the exception of the bryophyte which is not terrestrial but aquatic, found in the liquid medium water, that is the Rixia. The moving to the next, त हामीले एल्गी पढे जस्तै भाइ बहिनीहरू है, मर्फोलोजिकल स्ट्रक्चर, दोस्रो क्यारेक्टर हामी सेकेन्डमा के लेख्न सक्छौं भने मर्फोलोजिकल स्ट्रक्चर। यसको मर्फोलोजिकल स्ट्रक्चर
है मोर्फोलोजिकल स्ट्रक्चर के हुन्छ त प्लान्ट बडी अस्ति हामीले के भनेर पढ्यौ भने एल्गी को केसमा दे आर थ्यालोइड इन नेचर फिलामेन्टस हैन थ्यालोइड इन नेचर भन्यौ द प्लान्ट बडी इज नट डिफरेन्शिएटेड इन्टु रूट स्टेम एन्ड लीफ बट मोर्फोलोजिकली ब्रायोफाइट्स आर बोथ दे आर both thalloid that means thallus and foliogic the bryophytes are both thalloid and foliogic in their structure त बुझ्दै आयो बिनीहरु अस्तिको कुरालाई रिभ्यु गर्दा भयो है मैले बुझाएर गइसकेको छु थ्यालस भनेको के द प्लान्ट बडी व्हिच इज नट डिफरेन्शिएटेड इन्टु रूट स्टेम एन्ड लीव्स हैन जसको जरामा काण्डमा र पातमा विभक्त भएको हुँदैन छुटिएको हुँदैन त्यो थ्यालस हो र जो छुटिएको हुन्छ स्टेम हैन लीव्स अनि रूट त्यसमा डिभाइडेड भएको हुन्छ त्यो के हो फोलियोज हो त्यसैले अब ब्रायोफाइट्स को दोस्रो क्यारेक्टर्स के रहेछ भन्दाखेरि मोर्फोलोजिकल्ली द प्लान्ट बडी कन्सिस्ट अफ बोथ थ्यालस एन्ड फोलियोज जस्तो यो थ्यालोइड वर्गमा पर्नेको एक्जाम्पल यसमा तपाईहरुले यसमा पर्नेहरुलाई ब्रायोफाइट्स को समूहलाई लिभरवोर्ड्स भन्छ के भन्छ अरे भाइ बहिनीहरु यु क्यान रिमेम्बर योरसेल्फ तपाईहरु आफै सम्झिन सक्नुहुन्छ थ्यालस जसको प्लान्ट बडी रूट स्टेम लीफमा डिफरेन्शिएट भएको छैन त्यसको समूह ब्रायोफाइट्सको समूह लिभरवोर्ड्स हो भने जसको फोलियोजिक छ differentiated into root and stem and leaves that these are called the mosses bryophyte को पनि यो समूहलाई mosses भन्छ हैन अस्ति पनि मैले भने नि the simplest and smallest foliogic plant are the mosses हैन यो हामीले दोस्रो विशेषता पनि बुझ्यौं अब हामी यसको तेस्रो विशेषतातिर जाउँ है अब प्लान्ट बडी यदि वेल डेभलप हुँदै गयो भने थोरै यो वेल डेभलप हो एल्गी भन्दा डेभलप छ हैन किनभने एल्गीमा हामीले थ्यालस मात्रै भनेर पढ्या थियौ अब ब्रायोफाइट्समा आइपुग्दा के भनेर पढ्यौ थ्यालस पनि हो फोलियोज पनि हो भनेपछि क्वाइट डेभलप प्लान्ट्स सो यु क्यान राइट हियर द एनाटोमिकल फीचर इज इफ देयर आर एनी स्पेशल एनाटोमिकल फीचर anatomically what kind of tissue are found in the bryophytes bryophytes are called anatomically due to presence or absence of the complex tissue bryophytes are called non vascular plants हामी के भन्छौं अरे भाइ बहिनीहरु non vascular that means lack of the vascular tissue हैन अस्ति पनि हामीले भनिसकेका छ नि त जाइलम र फ्लोएमलाई हामी के भन्छौं lack of xylem and phloem these are the vascular tissue xylem र phloem लाई भाइ बहिनीहरु के भनिन्छ अरे vascular tissue भनिन्छ अनि vascular tissue एब्सेन्ट छ भने त्यस्तो प्लान्ट्स लाई त्यसैले ब्रायोफाइट्स आर नन भास्कुलर प्लान्ट्स नन भास्कुलर क्रिप्टोगेम्स है अब तर कस्तो देयर मे बी द प्रेजेन्स अफ हैन प्यारेन्काइमेटस टिस्यु प्यारेन्काइमेटस टिस्यु को प्रेजेन्स भएको हुन सक्छ सिम्पल टिस्यु को प्रेजेन्स भएको हुन सक्छ त्यसैले एनाटोमिकली ड्यू टु ल्याक अफ द जाइलम एन्ड फ्लोएम दे आर कॉल्ड नन भास्कुलर प्लान्ट्स सिमिलरली द अनदर क्यारेक्टर्स अफ द bryophytes you can write here mode of nutation the fourth point is the mode of nutation as we discussed about the mode of nutation how do they derive their food अथवा ब्रायोफाइट्स ले आफ्नो खाद्यान्न आफ्नो पोषण तत्व कसरी प्राप्त गर्छन् due to presence of the different types of the photosynthetic pigments especially the presence of the chlorophyll they are autotrophs so mode of nutrition is autotrophic they show the autotrophic mode of nutrition so you can write there तपाईहरुले के लेख्न सक्नुहुन्छ भने ब्रायोफाइट्स वर्गमा पर्ने बिरुवाहरु सोजीवी हुन्छन् तिनीहरु पर निर्भर हुँदैनन् स्वनिर्भर सोजीवी हुन्छन् that means they can manufacture food themselves in presence of the sunlight सूर्यको प्रकाशको उपस्थितिमा तिनीहरुले आफ्नो खाना आफै बनाउन सक्छन् so they are called the autotrophs so mode of nutrition का आधारमा हामीले के भन्न सक्ने भयौ ब्रायोफाइट्सहरु autotrophic हुन्छन् they are autotrophic mode of nutrition they show the autotrophic mode of nutrition भाइ बहिनीहरु अब
मुभिङ टु द नेक्स्ट, अर्को महत्त्वपूर्ण कुरा के हो भने ब्रायोफाइट्स आर कॉल्ड specific, they are specific in nature, called amphibious in nature, they are amphibious in nature हैन। लास्ट क्लासमा हामीले के भन्यौ, दे आर एम्फिबियन्स अफ द प्लान्ट किङडम, त्यही कुरा हो, एम्फिबियस इन नेचर अर यु क्यान राइट देयर हैन। यिनीहरू वनस्पति वर्गका उभयचर हुन्। र कसरी, हाउ, मैले सजिलै यसलाई बुझ्न सक्यो, जो जीव जमिन र पानी दुवैमा बस्न सक्छ त्यो एनिमलमा पर्छ है। प्लान्टको केसमा त दुई ठाउँ त मुभमेन्ट गर्दैन यसले, दे आर जेनरली इमुभेबल भनेर हामीले क्यारेक्टरमा पढाएको छ, फिक्स हुन्छन् हैन, यिनीहरू हिँड्दैनन् हैन। हुन त भाइ बहिनीहरूले जिकेमा पढ्या होला, ब्राजिलमा म्यानग्रोभ भन्ने प्लान्ट पाइन्छ जो हिँड्छ अरे, ठाउँ सर्छ अरे, आज राति एक ठाउँ देखो भोलिपल्ट हेर्दा अर्को ठाउँ जान्छ, तर त्यस्तो त सबै बिरुवा हुँदैनन्, तिनीहरू त फिक्स हुन्छन् एउटै ठाउँमा हैन, इमुभेबल हुन्छन्, दे सो the fixed position. So, and why they are called amphibious in nature? They are amphibians of the plant kingdom. किन amphibians of the plant kingdom भनेको भने, because you can write in sentence, they are called amphibians of the plant kingdom because to complete their life cycle, both soil, you can land and water either in the form of moisture or droplets, water droplets are essential. You can write in your copy. तपाईहरुले आफ्नो कपीमा पनि लेख्न सक्नुहुन्छ र हामीले अस्ति पनि डिस्कस गरिसकेका छौं। के रहेछ भन्दाखेरि ब्रायोफाइट्स लाइक किन एम्फिबियन of the plant kingdom, अथवा simply you can write they are amphibious in nature. That means तिनीहरूले आफ्नो जीवन चक्र पूरा गर्ने क्रममा दुईटै तत्त्व चाहिने छ, ल्यान्ड पनि चाहिने छ, माटो पनि चाहिने छ र पानी। तर पानी भनेर हैन, अघि नै हामीले रिक्सियाको केस बाहेक अरु ब्रायोफाइट्समा के भन्छौं भने पानी भनेर पुरै पोखरी या खोला या नदी नै चाहिने होइन भाइ बहिनीहरू। तिनीहरूको जुन फर्टिलाइजेसन हुने बेलामा खास गरी there is necessity of the presence of the moisture or water available, पानी को थोपा अथवा ओस को प्रेजेन्स नभइकन मेल ग्यामेट फिमेल ग्यामेट सँग फ्यूज हुन सक्दैन। त्यो कन्डिसन हामी यसको पछिल्लो क्लासमा जुन हामी डिटेलमा पढ्छौं त्यतिबेला हामी यसलाई अध्ययन गर्ने छौं। तर अहिले के बुझे भयो भाइ बहिनीहरू भन्दाखेरि फर्टिलाइज यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ। ब्रायोफाइट्स आर कॉल्ड एम्फिबियन्स अफ द प्लान्ट किंगडम बिकॉज मोइस्चर और वाटर ड्रॉपलेट इज इसेंशियल एट द टाइम अफ फर्टिलाइजेसन हैन। गर्भाधान हुने बेलामा मेल र फिमेल ग्यामेटहरु फ्युजन हुने बेलामा के रहेछ, लिक्विड मिडियम आवश्यक पर्ने रहेछ, वाटर ड्रपलेट अथवा मोइस्चर चाहिने रहेछ। त्यसैले हामीले यो पनि बुझ्यौं। र भाइ बहिनीहरू यसलाई हामीले के चाहिँ भन्दैनौ, फेरि पनि म तपाईलाई रिभाइज गराउन चाहन्छु। वी क्यान नट डिफाइन द एम्फिबियन अफ द प्लान्ट किंगडम ब्रायोफाइट्स ड्यू टु द प्रेजेन्स अफ दिस प्लान्ट्स इन बोथ ल्यान्ड एन्ड वाटर। वी क्यान नट डिफाइन इन दिस वे। हामी यसलाई त्यस तरिकाले परिभाषित गर्दैनौं। हामी के भन्ने रहछौं, यी बिरुवाहरूको जीवन चक्र पूरा गर्नका लागि दुवै माटो र पानी आवश्यक पर्ने भएको हुनाले यिनीहरूलाई वनस्पति वर्गको उभयचर भनिन्छ। मलाई लाग्छ नेपाली भाषामा लेख्ने भाइ बहिनीहरूले पनि बुझ्नुभयो। त्यस्तै ब्रायोफाइट्सको हामीले भुल्दै नभुल्नु पर्ने अति महत्त्वपूर्ण क्यारेक्टर रिलेटेड टु द रिप्रोडक्सन, जब हामी प्रजनन जनसंख्या बढाउने कुरा गर्छौं है, त्योसँग सम्बन्धित हामी 6औं क्यारेक्टर्स रिप्रोडक्सनसँग रिलेटेड कुरा छ। र त्यो क्यारेक्टरमा हामी के भन्न सक्छौं भने ब्रायोफाइट्स शो डिस्टिंक्ट अल्टरनेसन अफ जेनेरेसन। यु क्यान राइट हियर, दे शो डिस्टिंक्ट अल्टरनेसन अफ जेनेरेसन। मैले लेख्दै तपाईहरु मनन गर्नुहोस् र सम्झिनुहोस्। अल्टरनेसन अफ जेनेरेसन, यहाँ की पोइन्ट यही हो भाइ बहिनी हो। ब्रायोफाइट्स वर्गमा पर्ने जति पनि वनस्पतिहरू छन् तिनीहरूले के देखाउने छन् आफ्नो जीवन चक्रमा भने अल्टरनेसन अफ जेनेरेसन। अब तपाईहरुले यहाँ बुझ्नुपर्ने कुरा छ, हाउ डु यु डिफाइन अल्टरनेसन अफ जेनेरेसन? इन द लाइफ साइकल अफ एनी अर्गानिजम
two phases are clear. दुईटा अवस्थाहरू प्रष्ट आउँछन् डिपेन्डिङ अपन इट्स नम्बर अफ क्रोमोजोम इन द न्यूक्लियस. जुन न्यूक्लियस हुन्छ, जुन मुख्य रिप्रोडक्टिभ कन्ट्रोल गर्ने अर्गान हो हैन, भाइटल अर्गान अफ द सेल, त्यो न्यूक्लियसमा क्रोमोजोमको सेट संख्या कति छ हैन, त्यसको आधारमा हामी के भन्न सक्छौं भने देयर आर टू फेजेस. भाइबहिनीहरु, एउटा फेज आउँछ, यहाँ बुझ्नुस् है, यसलाई डिफाइन गर्नुभन्दा अगाडि दुईटा टर्म तपाईहरु कपीमा लेख्नुस् र बुझ्नुस्. ह्याप्लोइड and another is the diploid. Haploid is represented by the number of chromosome n and diploid by the number of chromosome 2n. यदि कुनै पनि अर्गानिजमको सेलमा क्रोमोजोमको संख्या n छ भने त्यसलाई हामी ह्याप्लोइड भन्छौं भाइबहिनीहरु, र त्यसमा 2n छ भनेको n को ठीक डबल छ भने, उदाहरणको लागि तपाईहरुले हैन हामीले पहिल्यै क्लासमा पढेका थियौं मान्छेको साइन्टिफिक नेम होमो सैपियन्स सैपियन्स हैन. अब हाम्रो सेलमा कतिवटा क्रोमोजोम तपाईहरुले पढ्नु भएको छ त 2n इक्वल टु डिप्लोइड सेट. हाम्रो शरीर त दुईटा फ्यूज भएर आमा र बुवाको हैन ग्यामेट फ्यूज भएर दुईटा मिलेपछि n + n भएर 2n भएको हो नि त. तब 2n 46 भनेपछि n कति भयो 23. त यो 23 के हो त भाइबहिनीहरु? ह्याप्लोइड हो है. र भनेपछि ह्याप्लोइड कहाँ हुँदो रहेछ? सामान्यतया भन्दाखेरि ग्यामेट्समा हुँदो रहेछ. ह्याप्लोइड नम्बर अफ क्रोमोजोम इज फाउन्ड इन द ग्यामेट्स. सो द स्ट्रक्चर व्हिच प्रोड्युस द ग्यामेट्स आर, के भन्नु पर्यो यो फेजलाई, ह्याप्लोइड फेजलाई के पनि भन्नु पर्यो भाइबहिनीहरु? ग्यामेटोफाइट अथवा ग्यामेटोफाइटिक फेज भन्नु पर्यो. के भन्ने? ग्यामेटोफाइटिक फेज अर सिम्पली यु क्यान से ग्यामेटोफाइट. जुन क्रोमोजोम, जुन सेलमा क्रोमोजोम संख्या n मात्र छ त्यस्तो अवस्थालाई हामीले ह्याप्लोइड भन्छौं. र त्यो ह्याप्लोइड भनेको सामान्यतया ग्यामेटसँग रिलेटेड छ र ग्यामेट प्रोड्युस गर्नेलाई हामी के भन्छौं? ग्यामेटोफाइट भन्छौं है भाइबहिनीहरु. अब ग्यामेटोफाइट अथवा ग्यामेटोफाइटिक फेज ठीक दुईटा मिलेपछि के भयो त n + n फ्युजन भइसकेपछि के भयो? फर्टिलाइजेसन भएपछि 2n भयो. त्यसलाई के भनिन्छ? डिप्लोइड भन्छौं है. डिप्लोइडले चाहिँ कस्तोले डिप्लोइड स्ट्रक्चर प्रोड्युस गर्छ भन्दाखेरि स्पोरोफाइट, स्पोरोफाइटिक फेज और स्पोरोफाइट भन्छौं. डिस्टिंक्ट छ हेर्नु. इन द लाइफ साइकल अफ एनी अर्गानिजम देयर आर टू डिस्टिंक्ट फेजेस एन्ड दिस आर नट फाउन्ड इन द लोअर अर्गानिजम. तल्लो तहका अविकसित जीवहरुमा प्राय यस्तो फेजहरु डिस्टिंक्ट हुँदैन. त्यसैले त्यहाँ हामीले हिजो अल्गी पढ्यौं नि भाइबहिनीहरु, अल्गीमा हामीले के भन्यौ? अल्टरनेसन अफ जेनेरेसनको कुरा गरिनौ, किनभने त्यो दुईटा फेज डिस्टिंक्ट थिएन. डिस्टिंक्ट हुनु पर्यो. दुईटा फेज त आउँछ किनभने फर्टिलाइजेसन हुने त n + n के भयो त 2n त भइगयो हैन. तर अब हामीले त्यहाँ कुरा गरिनौ. तर ब्रायोफाइट्सको केस पर्दा के रहेछ त? अल्टरनेसन अफ जेनेरेसन डिस्टिंक्ट गर्ने रहेछ. त्यो भन्दा पहिले के बुझ्नु पर्यो भाइबहिनीहरु? अल्टरनेसन अफ जेनेरेसन बुझ्नका लागि ह्याप्लोइड भनेको के रहेछ? जुन क्रोमोजोम सेलमा क्रोमोजोमको संख्या n छ त्यसलाई ह्याप्लोइड र त्यस्तो स्ट्रक्चरलाई ग्यामेटोफाइटिक फेज अथवा ग्यामेटोफाइट भन्ने. जसमा 2n छ त्यसलाई डिप्लोइड त्यो फेजलाई र त्यो स्टेजलाई हामी स्पोरोफाइटिक फेज अथवा स्पोरोफाइट भन्ने. अब अल्टरनेसन अफ जेनेरेसन क्लियर भइहाल्यो. जहिले पनि ह्याप्लोइडबाट के हुने रहेछ? आफ्टर फर्टिलाइजेसन फ्युजन भएपछि, फ्युजन हेर्नु है, फ्युजन भएपछि जसलाई हामी फर्टिलाइजेसन भन्छौं, द प्रोसेस अफ फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट इज कल्ड फर्टिलाइजेसन. भाइबहिनीहरु नेपालीमा हामी के भन्छौं? गर्भाधान हुने प्रक्रिया. मेल र फिमेल हैन, पुरुष र महिलाको बीच एकै ठाउँ फ्युजन हुने प्रक्रिया के हो? गर्भाधान प्रक्रिया, फर्टिलाइजेसन हो है. फर्टिलाइजेसन भयो, डिप्लोइड फेज दिनुपर्छ. अनि फेरि डिप्लोइड फेजले जब आवश्यक पर्छ, तपाईहरुले पढ्नु भएको छ सेल डिभिजनमा 3 खालका हैन, माइटोसिस, माइटोसिस र मियोसिस. त मियोसिस सेल डिभिजन जुन रिप्रोडक्टिभ अर्गानमा मात्रै हुन्छ. त मियोटिक सेल डिभिजन भएर फेरि के दिने रहेछ? Gametes are produced and gametes are haploid in nature. अब त्यसले gametophytic phase दियो. त्यसैले यहाँ बुझ्ने के रहेछ त? The existence of the both haploid and diploid or gametophyte and sporophytic phase in the life cycle of the organism is called alternation of generation. Or very simply, सजिलो गरी भन्न सक्नुहुन्छ भाइबहिनीहरु, if the haploid phase is altered by the diploid and vice versa is called alternation of generation. कति सजिलो छ हेर्नु त? vice versa भनेको ठीक उल्टोको उल्टो. ह्याप्लोइडले डिप्लोइड दिन्छ, डिप्लोइडले फेरि के दिने रहेछ? ह्याप्लोइड दिन्छ. अर्को भाषामा भन्दा के भयो? ग्यामेटोफाइटिक फेजले के दियो? स्पोरोफाइटिक फेज दियो. अनि स्पोरोफाइटिक फेजले फेरि के दियो?
ग्यामेटोफाइटिक फेज दियो भनेपछि यो डिस्टिंक्ट प्रष्ट त्यो जीवन चक्रमा प्रष्ट ती स्टेपहरु आउँछन् भने है आएर मात्रै हुँदैन नेग्लिजिबल हैन इन्सिग्निफिकेन्ट रूपमा प्रेजेन्स हुँदैमा त्यसलाई अल्टरनेसन अफ जेनेरेसन हामी भन्न सक्दैनौं तर जसले डिस्टिंक्ट फेज आउँछ त्यसलाई हामी अल्टरनेसन अफ जेनेरेसन त्यसकारण हामीले के भन्यौ ब्रायोफाइट्सको अर्को महत्त्वपूर्ण विशेषता के भन्यौ भन्दाखेरि ब्रायोफाइट्स शो डिस्टिंक्ट अल्टरनेसन अफ जेनेरेसन दैट मीन्स there is a alteration of haploid and diploid phase or gametophytic and sporophytic phase and vice versa. त भाइ बहिनीहरुले यो आज मात्र हैन 9 क्लासमा मात्र हैन भाइ बहिनीहरु हरेक क्लासमा यो माथिसम्म विज्ञान यदि साइन्स पढ्ने हो भने यो अल्टरनेसन अफ जेनेरेसनले तपाईलाई छोड्दैन कहिले पनि सधैं यो अल्टरनेसन अफ जेनेरेसन चाहिँ तपाईले जान्नु पर्छ र त्यो भन्दा अगाडि मैले फेरि भने तपाईहरु ध्यान दिनुस् ह्याप्लोइड र डिप्लोइड फेज जान्नु पर्यो जुन सेलमा क्रोमोजोमको संख्या n छ है त्यो ह्याप्लोइड र त्यस्तो फेजलाई ग्यामेटोफाइटिक फेज र जुनमा डबल छ 2n छ n + n फ्युजन भएर भर्टिलाइजेसन भएर त्यो डिप्लोइड र त्यो फेजलाई स्पोरोफाइट अनि त्यसले फेरि त्यस भएर के दिने रहेछ ग्यामेटोफाइटिक फेज यति कुरा बुझे त अल्टरनेसन अफ जेनेरेसन मलाई लाग्छ भाइ बहिनीहरु तपाईहरु धेरै अप्ठ्यारो गरेर अल्टरनेसन मैले धेरै विद्यार्थीहरुसँग यो बुझेको छु अल्टरनेसन अफ जेनेरेसन के हो कति केही छैन कुनै पनि जीवको जीवन चक्रमा हैन ग्यामेटोफाइटिक र स्पोरोफाइटिक फेज एक आपसमा अल्टर हुन्छन् अथवा स्पोरोफाइटिक र ग्यामेटोफाइटिक अल्टर हुन्छन् र प्रष्ट छ भने त्यसलाई अल्टरनेसन अफ जेनेरेसन भन्छ जुन कसले देखायो ब्रायोफाइट्समा पर्ने बिरुवाहरुले देखाए र यसको लास्ट क्यारेक्टर भाइ बहिनीहरु ब्रायोफाइट्सको लास्ट क्यारेक्टर भनेको हामीले लेख्न सक्छौं रिप्रोडक्सन Bryophytes, they mainly reproduces by both asexual and sexual method of reproduction. But in higher classes, more focus is given to the vegetative method of reproduction. जब तपाईहरु हायर क्लासमा जानुहुन्छ asexual भन्दा पनि त्यसलाई हामीले vegetative method of reproduction भन्छौं किनभने थोरै फरक छ कुनै पनि भेजिटेटिभ सेल चाहिँ मोडिफाई भएर त्यो मल्टिप्लाई हुन सक्छ ग्रो गर्न सक्छ रिजेनेरेट हुन सक्छ त्यो भेजिटेटिभ मेथड हो अब भेजिटेटिभ मेथड पनि अहिले हामी सानो क्लासमा एसेक्सुअल नै भनेर पढ्छौं है र कुनै चाहिँ स्पेशल स्पोर लाइक स्ट्रक्चर बन्यो भने त्यो एसेक्सुअल मेथड भयो र ग्यामेट्सको प्रोड्युस भयो भने सेक्सुअल त्यो त तपाईहरुले बुझ्नु भएकै छ तर अहिले हामी के गर्छौं 9 क्लासमा ब्रायोफाइट्स रिप्रोड्युसेस बाइ टु मेथड्स एसेक्सुअल एन्ड sexual methods most commonly keep in mind तपाईहरु ध्यान दिनुस् भेजिटेटिभ मेथड नै हो एसेक्सुअल भन्न खोजेको यहाँ चाहिँ तर हामी हायर क्लासमा गएर डाइरेक्ट के भन्छौं ब्रायोफाइट्स रिप्रोड्युसेस बाइ भेजिटेटिभ एन्ड सेक्सुअल मेथड अफ रिप्रोडक्सन भनेर पढ्छौं अब लास्टमा हामीले यसको यति गरिसकेपछि मैले के भने कुनै पनि बिरुवाहरुको अथवा जगतको हामी के पढ्छौं प्लान्ट जगतको हैन वनस्पति जगतको क्लासिफाइमा तीनवटा डिभिजनको हामीले सेकेन्ड डिभिजन जुन दोस्रो समूह हो ब्रायोफाइटाको क्यारेक्टर पढ्दै थियौ त अन्त्यमा हामीले के लेख्नु पर्छ यसका मुख्य हैन के पाइन्छन् त जस्तो अघि हामीले भन्यौ नि स्ट्रक्चरको आधारमा थ्यालस हुन्छ त थ्यालस हुने मोस्ट कमन जुन हाम्रो छेउछाउमा ओसिलो ठाउँ छ बाँसगाडी छ हैन हामी त स्थानीय तहमा देख्छौं पोखरीको छेउछाउ छ भने मार्केन्सिया जुन लिभर लाइक स्ट्रक्चर हुन्छ भाइ बहिनीहरु यो आकारको हैन सानो बिरुवाहरु हामी देख्न सक्छौं यो मार्केन्सिया यसको एक्जाम्पल हो ब्रायोफाइट्सको त्यस्तै मस भन्यौ नि हामीले स्मल फोलियोजिक प्लान्ट भन्यौ जसलाई हामी साइन्टिफिकली के भन्छौं फुनारिया भन्छौं हैन सानो बिरुवा हुन्छ वालमा यसरी उम्रेको हुन्छ सानो देखिन्छ ग्रीन कार्पेट जस्तो तपाईहरुले देख्न सक्नुहुन्छ हैन यसलाई अलि ठुलो गर्ने हो भने हामी के गर्छौं यसरी देख्न सक्छौं म्याग्निफाई गर्ने हो भने तर यस्तो सानो बिरुवा र त्यस्तै अघि मैले भने अघि नै पनि भने नि जुन टेरेस्ट्रियल हो तर रिक्सिया के रहेछ त एक्वाटिक रहेछ दिस आर सम एक्जाम्पल अफ द ब्रायोफाइटिक प्लान्ट्स सो we are at the end of this classes हामी क्लासको अन्त्यमा छौं र यसलाई हामीले के सरसती बुझ्यौं भन्दाखेरि ब्रायोफाइट्सहरु भनेका कस्ता बिरुवा रहेछन् जमिनमा पाइने तर रिक्सिया एक्वाटिक हो ब्रायोफाइट्सको स्ट्रक्चर के रहेछ थ्यालस र फोलियोज दुईटै हुँदो रहेछ हैन ब्रायोफाइट्समा एनाटोमिकल स्ट्रक्चर हेर्ने हो भने यिनीहरुमा सिम्पल प्यारेन्काइमा टिस्यु हुन्छ तर भास्कुलर टिस्यु हुँदैन जाइलम फ्लोएम हुँदैन त्यसले गर्दाखेरि अभास्कुलर प्लान्ट हो नन भास्कुलर प्लान्ट्स हो ब्रायोफाइट्स को जीवन चक्र पूरा गर्न के हुने हो भाइ बहिनी हो नीड बोथ ल्यान्ड एन्ड वाटर सो एम्फिबियन अफ द प्लान्ट किंगडम भन्यौ र ब्रायोफाइट्स को लाइफ साइकलमा दुईटा डिस्टिंक्ट फेज छ ह्याप्लोइड ग्यामेटोफाइटिक र स्पोरोफाइटिक र डिप्लोइड त्यसैले अल्टरनेसन अफ जेनेरेसन देखायो रिप्रोडक्सन एसेक्सुअल सेक्सुअल दुईटै देखायो त्यसकारण भाइ बहिनीहरु तपाईहरुले आई थिंक यु आर क्लियर अबाउट दिस क्यारेक्टरिस्टिक फीचर अफ द ब्रायोफाइट्स
So we'll meet in next class. Today I want to say bye bye, namaste.